मधेसीले थाहा छ कि हामी हेपिएका छौँ, शेर्पालाई थाहा छ हामी हेपिएका छौँ। यो देशको राज्य सत्ताले 250 वर्षसम्म आफ्ना हतियार, बन्दुक, मेसिन गन, त्रिभुवन युनिभर्सिटी, सारा बौद्धिक, आर्थिक, भौतिक किसिमले हामीलाई बेल्दा पनि शेर्पा कट्टर भएर बसेको छ, उसले आफ्नो संस्कृति छोडेको छैन। सिङ्गो राज्य सत्ता लागेका छन्, यहाँका कथित डक्टर, पिएचडी आफूलाई डिग्री होल्डर बनाउँदा, यहाँका सिद्धान्तकार बनाउँदाहरू सब लागेका छन्, तपाईँलाई सिद्ध्याउन हामीलाई सिद्ध्याउन र पनि लिम्बू हल्लिएको छैन आफ्नो ठाउँबाट, राई हल्लिया छैन आफ्नो ठाउँबाट, मधेसी हल्लिया छैन आफ्नो ठाउँबाट, आफ्नो अस्तित्व लिएर बसेको छ। कति गाह्रो छ आजको जमानामा अस्तित्व रक्षा गर्न। अमेरिकामा केही भयो भने यहाँ 5 मिनटभित्रमा सूचना र सञ्चारको जगतको विकासले गर्दाखेरि आजको संसारमा आफू भएर, म भएर, म लिम्बू भएर, म राई भएर, म मधेसी, म खस, म थारू भएर बाँच्न कति गाह्रो छ। यहाँ धार्मिक, राजनीतिक, सामाजिक, सांस्कृतिक अतिक्रमणहरू भइरहेको यो अवस्थामा पनि हामी आफ्नो ठाउँमा बाँचिरहेका छौँ। तर सवाल के पर्यो, मैले लिम्बूपना नछोड्ने, म कट्टर भएर रहने, त्यहीँ रहने मेरै ठाउँमा, म मधेसी भएर कट्टर भएर रहने मेरै ठाउँमा रहिरहने, म थारू भएर रहने, थारू नै आफ्नै थारू ठाउँमा मात्रै रहिरहने, हामी बिचमा कहिले छलफलसम्म नहुने। यो देशका सारा सङ्घीयवादी, उत्पीडित आदिवासीहरू बिचमा, दलितहरू बिचमा, सरी शिल्पीहरू बिचमा कसरी अगाडि जाने भन्ने, अबको बाटो के हुनसक्छ भनेर छलफलसम्म पनि नहुने, आफै आफ्नो ठाउँमा खस्रे भेगुता जस्तो फुल्लिएर हाम्रो बस्ने चलनले गर्दा हामी 240-250 वर्षसम्म आज यो अवस्थामा भयौँ। म यहाँ पनि दावा गर्न चाहन्छु मित्रहरू, रावण कमजोर भएर युद्धमा मारिएको होइन, र राम बहादुर भएर रामायणको युद्धमा रावणलाई जितेको जस्तो पनि लाग्दैन कतै पढ्दा पनि, किनभने रावणको मृत्युको बारेमा विभीषणले गएर कान फुकिदियो रामको। अनि हामी आफ्नै गाउँमा रहने, रमाउने, अनि हाम्रा समाजका केही विभीषणहरू आउने, अनि सत्ताधारीका वरिपरि घुम्ने, त्यसैले गर्दा यिनीहरू बहादुर जस्तो हामी देखिने, यिनीहरू जो आज हाम्रो माथि दमन गरिरहेछन्, राज्य सत्ता चलाइरहेछन्, यिनीहरू आफ्नो बलले होइन, हाम्रै समाजका विभीषणको कारण, विभीषणहरूको कारणले गर्दा यिनीहरू बलवान भइरहेछन् मित्रहरू। तर जे होस्, धेरै पछि आज हामी उत्पीडित जाति, समुदाय, वर्ग, लिङ्गको दिमागको कालो बादल हट्यो र हामीले के महसुस गर्यौँ, अब एक्लै एक्लै होइन, हाम्रो जस्तै व्यथा छ लिम्बुवानलाई, त्यस्तै व्यथा छ थरुवटलाई, त्यस्तै व्यथा छ तमन, मगरात र मधेसलाई भन्ने जब हामीले बुझ्यौँ र हामीले एउटा नयाँ सूत्र निस्क्यो नेपालमा, एउटा नयाँ सूत्र जन्मियो यो भूमिमा, त्यो भनेको के भने सारा पहिचानवादीहरू एक हुने, सङ्घीय गठबन्धन बनाउने, लड्ने, हान्ने हो, ठोक्ने हो। अब अलिकति यो बर्खा महिना मात्रै जाओस् होइन, यो पानी झरी जाओस् मित्रहरू, यो के अरे, यो छ नि रत्न, यो पुरानो रत्न पार, यो यताउति दिउँसै भिड्नुपर्छ, 12 बजे भिड्ने, पुलिस जति पनि छन् एकात्मकवादीहरू छ भिड्ने हो, हामी कमजोर छैनौँ, एकदम प्लान बनाउने, म त त्यही भन्छु यार, केही होइन, सबै हामीले चिनेका छौँ, जम्मै देखेका छौँ, यो देशका नेताहरू, यो देशका मान्छेहरू, यो देशका चाहिँ मतलब के अरे सुरक्षा निकायहरूको हैसियत के हो सबै हामीले बुझेका छौँ। हामी 5 जना जति अध्यक्ष मर्ने यहाँ नडरायौँ भने यस्ता कहाँ पुग्छन् यिनीहरू, र त्यो गोली थाप्ने अध्यक्ष मध्येमा एकजना कुमार लिनेको नाम लेख्नुहोस्, मैले भनेको छु हामी अध्यक्षहरू, हामी महासचिवहरू, उपाध्यक्षहरू पद मात्रै लिएर बस्छ, हामी मर्ने 5 जना जति अध्यक्षहरू यहाँ मर्ने हामी हिम्मत गर्छौँ, यस्ता सिंहदरबार 5 वटा ढालिन्छ हामी, बुझ्नु भएन, त्यो किसिमले प्लान गर्ने हो, र त्यसको लागि हामीलाई एकताको जरुरत थियो, त यो रिले अनसनले हामीलाई एकदमै नजिक ल्यायो भावनात्मक रूपमा। अब हामी अर्को पार्टीको हौँ, हामी मधेसको हौँ, हामी थारुवटको हौँ, हामी नेवाको हौँ, बिर्सिसक्यौँ हामीले, हामी सबै एउटा फ्यामिली जस्तो, एउटा परिवार जस्तो, एउटा अकाट्य एक ठाउँमा रह्यौँ, 34 दिन हामी यहाँसँगै बस्यौँ, यो सिंहदरबारको लागि ठुलो च्यालेन्ज हो, एकात्मकवादीको लागि ठुलो च्यालेन्ज हो मित्रहरू, अब यो एकतालाई टेकेर नयाँ प्लानहरू बन्छ, अघि यहाँ कुराहरू आइरहेको थियो, अब के गर्छ त सङ्घीय गठबन्धनको नेतृत्व, अब नयाँ प्लान, नयाँ योजना, आत्तिएर होइन,
धेरै मान्छेले भन्थे कि यो हृदय अनसनले के गर्छ, हृदय अनसनले त हल्कै नै रहेछ नेपालमा, हलचल नै रहेछ नेपालमा। त्यसले गर्दाखेरि मित्रहरू, हामी क्रमशः सङ्घीय गठबन्धन आफ्नो लक्ष्यमा क्रमशः विजय उन्मुख भएर गएको म चाहिँ देख्दैछु मित्रहरू। संविधानलाई रोक्नको लागि विभिन्न तवरले हामीले कोसिस गर्यौँ। हामी लिम्बुवानको कुरा गर्नुहुन्छ भने हामीले चुनाव बहिष्कार गर्यौँ, 62,000 आर्मी पुलिस लगेर त्यहाँ थुपारिदियो। पछि हाम्रा संसदमा पनि साथीहरूले लडाइँ नगरेको होइन, कुर्सी नभाँचेको होइन, एउटा अलिकति पनि सभ्य मान्छे यो देशको राजनीति के छ भने त्योभन्दा बढी के गर्नु। संसदमा हाम्रा नेताहरूले, यद्यपि हामी थिएनौँ त्यहाँ, नगरेको होइन, गरेको हो, तोडफोड गरेको हो, त्योभन्दा बढी कति गर्ने, तर पनि यिनीहरूले पेलेर अगाडि बढ्यो। ठिकै छ, संविधान यिनीहरूले बनाउन हामीले रोक्न सकेनौँ, तर अब हाम्रो एकदमै दह्रो पोइन्ट छ मित्रहरू। ठिकै छ, यिनीहरूले बनाएको संविधान बृहस्पति ग्रहमा लागु गर्छन् भने ठिकै छ, यो इन्द्रले बनाएको संविधान चन्द्रमामा लागु गर्छन् भन्ने ठिकै छ, एनआरले बनाएको संविधान मङ्गल ग्रहमा लागु गर्छन् भन्ने ठिकै छ, तर नेपालमा नै यो संविधान लागु गर्ने हो भने हामीसँग भिडन्त गर्न, हामीसँग टक्कर गर्न, हामीसँग बहस गर्न तपाईँहरू तयार हुनुपर्छ भनेर म तिनीहरूलाई चुनौती दिन चाहन्छु मित्र। यदि यो संविधान नेपालमै लागु गर्ने, यो मेची महाकाली हिमाल मधेसमा नै यो लागु गर्ने उहाँहरूको सोच हो भने उहाँहरू हामीसँग राजनीति रूपमा हरेक रूपमा उहाँहरू आगामी दिनमा हाम्रो फेस गर्न उहाँले तयार हुनुपर्छ। र म फेरि यहाँलाई, हामी सम्पूर्ण नेपाली जनताहरूलाई हामी भन्न चाहन्छौँ, त्यति सजिलै अबको पुस्ता ब्याक हुने मनस्थितिमा छैन मित्रहरू। हिजो जे जे भयो, धोका पाइयो, हरेक गरियो हामीले, तर अबको पुस्ता हामी यसरी ब्याक हुने अवस्थामा छैन। धेरै पर्दैन, यहाँ अलिकति आँट गर्ने हो भने 2,000 मान्छे आएर चाहिँ मतलब गरेर ड्याङ ड्याङ नुनुङ गर्ने हो भने यो देशमा पुरै चाहिँ एउटा के अरे, यो देशको राजनीतिक समीकरण चेन्ज हुन्छ। खालि हाम्रो मान्छेहरूलाई एउटै कुराको जरुरत छ, आज गाउँ गाउँमा यो 29 दल, मतलब यो सङ्घीय गठबन्धन साँच्चै मिलेको हो कि होइन, एउटा कुरा बुझ्न चाहिरहेछ मान्छेले। यिनीहरू साँच्चै लागेको हो कि होइन, यति कुरा बुझ्न चाहेको छन्। र उनीहरूको मनमा, हाम्रो मान्छेहरूको दिमागमा यो सङ्घीय गठबन्धनका पार्टीहरू, नेताहरू साँच्चै लागेको हो भन्ने मात्रै, त्यति मात्रै सन्देश थियो हामीले सम्प्रेषण गर्न सक्यौँ भने मित्रहरू, यहाँ केहीले नरोकिने जनआन्दोलन तेस्रो यहाँ उठेर आउनेछ। नेवार जाग्नेछ, तामसालिङ जाग्नेछ, किराँत खम्बुवान लिम्बुवान जाग्नेछ। म यही कुरा यहाँलाई राख्न चाहन्छु मित्रहरू। र मैले बारम्बार भनेको, हामी एउटा नेपालमा नयाँ काम गरिरहेका छौँ। तपाईँ यहाँको पुस्तकालयमा जानुहोस्, यहाँको किताबमा जानु, यहाँको पुस्तक पसलहरूमा जानुहोस्, संसारको किताबहरू पाइन्छ। संसारको के तपाईँ चाहनुहुन्छ सबै किताब नेपालको पुस्तक पसलहरूमा पाइन्छ, तर सङ्घीयताको बारेमा कहीँ पनि पाइँदैन। त्यो मुसाले दिशा लुकाएको भन्दा बढी सङ्घीयता सम्बन्धी ज्ञानहरू यो देशका कति बुद्धिजीवीहरूले लुकाएर राखेका छन्, जो नेपाललाई चाहिने ज्ञान हो मित्रहरू। त्यो सङ्घीयता सम्बन्धी ज्ञान न त्रिभुवन युनिभर्सिटीमा पढाइ हुन्छ, न काठमाडौँ युनिभर्सिटीमा पढाइ हुन्छ, न त्यो त्रिभुवन युनिभर्सिटीको लाइब्रेरीमा त्यो सङ्घीयता सम्बन्धी पुस्तकहरू छ। त्यो सङ्घीयता सम्बन्धी पुस्तकलाई यिनीहरूले लुकाउँदा लुकाउँदा लुकाउँदा, त्यो ज्ञानलाई लुकाउँदा लुकाउँदा, बरु यहाँ मार्क्सवादको चर्चा हुन्छ, लेनिनवादको चर्चा हुँदा कसैलाई दुख्दैन, यहाँ माओवादको चर्चा हुन्छ, यहाँ बिपीवादको हरेक चर्चा हुन्छ, तर सङ्घीयताको ज्ञानलाई यिनीहरूले लुकाउँदै लुकाउँदै आएका थिए। तर तपाईँले, हामीले, तपाईँ हामी मिलेर त्यो सङ्घीयताको ज्ञानलाई आज जबरजस्ती नेपाली धरतीमा रोप्दैछौँ नि त, नयाँ बिरुवा। र विश्वास गर्नुहोस् मित्रहरू, यो पहिचान सहितको सङ्घीयताको विचार, यो सिद्धान्त जो तपाईँ हामीले रोपेका छौँ, यो अवश्य यो हरियो हुनेछ, अवश्य यसमा फुल लाग्नेछ, अवश्य फल्नेछ, र यही सङ्घीयताको यही विचारले नेपालको काया पलट गर्नेछ, नेपाललाई चेन्ज गर्नेछ।